हेलो सम्पूर्ण साथीहरुमा नमस्कार। आज पनि म मेरो च्यानलमा तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आज तपाईहरुलाई म छोटो तथा एकदम जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईले थम्बनेल अथवा टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ मैले आज कुन भिडियो लिएर आएको छु भनेर। मैले अथवा तपाईलाई भन्न गइरहेको छु नमस्ते यान्सेल अथवा तपाईको कुनै पनि देशमा हुनुहुन्छ भने तपाईको सिम को चाहिँ तपाईको भोइस कसैले सुनिरहेको छ कि तपाईको एसएमएस अरु कसैको मोबाइलमा गइरहेको छ कि कसले के सुनिरहेको छ भनेर तपाईको मोबाइलमा हेर्न मिल्ने ट्रिक सिकाउन गइरहेको छु। तपाईलाई थम्बनेलमा पनि मैले यो राखिदिएको थिएँ। तपाईले मैले फेरि यदि तपाईको भोइस सुनिरहेको छ अथवा तपाईको एसएमएस कसैको मोबाइलमा गइरहेको छ भने त्यसलाई चाहिँ कसरी हटाउने भनेर चाहिँ मैले तपाईलाई टिप्स सिकाउने छु। यो तपाईले चेक गर्न जरुरी छ कतै तपाईको मोबाइल कसैले तपाईको भोइसहरु तपाईको भिडियो कलहरु तपाईको साउन्डहरु सुनिरहेको त छैनन् अथवा तपाईको मेसेजहरु फेला पारिरहेको त छैनन्। यो चाहिँ तपाईले चेक गर्न जरुरी हुन्छ किनभने आफ्नो पर्सनल फोनहरु हुन्छ, पर्सनल कामहरु, आफ्नो मोबाइलको पर्सनल कुराहरु चाहिँ अर्काले सुनेको धेरै नराम्रो हुन्छ। त्यही भएर चाहिँ तपाईलाई मैले सिकाउन गइरहेको छु कसैले लगेको छ कि छैन भनेर कसरी पत्ता लगाउने र कसरी हेर्ने र त्यसलाई कसरी हटाउने भनेर म तपाईलाई दुईटा ट्रिक सिकाउन गइरहेको छु। यदि यो ट्रिक तपाईले जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला। र यस्तो कुराहरु तपाईले कटाएर हेर्नुभयो भने आधी हेर्नु भने तपाईको सिम डेड हुने सम्भावना पनि हुन्छ। त्यही भएर तपाईले ध्यान दिएर तपाईले हेरिदिनु होला। फेरि तपाईको सिम बिग्रियो भने तपाईलाई पछि नराम्रो हुन सक्छ। र यस्तै खालका नयाँ जस्तै तपाईले कल फरवार्डिङहरु र सिम सम्बन्धी मोबाइल सम्बन्धी कुनै नयाँ जानकारी चाहियो भने पनि मलाई तपाईले कमेन्ट गर्न सक्नुहुनेछ, म ल्याउने छु। अहिलेलाई भने चाहिँ तपाईको यहाँनिर डायल किबोर्ड जस्तै फोन गर्ने ठाउँमा फोनमा तपाईले क्लिक गर्नु होला र यहाँनिर तपाईले क्लिक गर्नुपर्ने हुन्छ *62# लेखेर क्लिक गरिदिनु होला र तपाईले कल डायल कलमा नम्बरमा यहाँनिर सिम छान्नुपर्ने छ। तपाईको कुन सिममा चेक गर्ने भनेर देखाइरहेको हुन्छ। मैले चाहिँ 1 छाने। तपाई जुनसुकै देशबाट पनि तपाईले जुनसुकै देशको सिम अथवा तपाईले नेपालकै सिम तपाईले यसरी चेक गर्न सक्नुहुनेछ। यहाँनिर भनेको छ कल फरवार्डिङ व्हेन नट रिचेबल भनेको छ। तपाईको कुनै पनि कल फरवार्ड भएको छैन। भोइस भएको छ यहाँनिर हेर्नुस् भोइस भएको छ +96757600500 मा तपाईको भोइस साउन्ड गइरहेको छ मेसेज अरु कुनै छैन भनेर यहाँनिर देखाइरहेको छ। यसलाई चाहिँ ओके गरे। अब मैले यसलाई हटाउनको लागि तपाईले चाहिँ ##002# हानेर चाहिँ तपाईले यसरी डायल गरिदिनु होला। यसरी डायल गर्दाखेरि तपाईको सिम चुज गर्ने ठाउँ आइरहेको छ। मैले चाहिँ 1 सिममा गर्दै छु। त्यही भएर 1 सिम चाहिँ देखाइरहेको छ र यहाँनिर हेर्नुस् कल फरवार्डिङ अल इट इज सक्सेसफुल लेखेर देखाइरहेको छ। तपाईको कुनै भोइस अथवा एसएमएसहरु फरवार्ड भएको छ भने अर्काले सुनिरहेको छ भने यसरी चाहिँ तपाईको हट्दो छ। अब तपाईले चेक गर्नु भने त्यो नम्बर देखाउँदैन, तपाईको हटिसकेको छ। यस्तै गरी तपाईको फरवार्ड कसरी गर्ने, अर्काको कल कसरी सुन्ने त्यो पनि तपाईले जान्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नु होला। साथै यस्तै नयाँ टिप्स तपाईले हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै म तपाईहरुसँग अर्को भिडियोमा भेट हुने गरी बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।